तपाईँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। मैले लामो समय पश्चात आज पनि केही टेक्निकल विषयवस्तु लिएर यहाँहरूमा उपस्थित रहेको छु। आज विशेषत मैले यहाँहरूलाई दुईवटा कुरा देखाउन गइरहेको छु। एउटा, डाटा बिना नै केही सेकेन्डमा नै मोबाइलमा आफूले चाहेको फोल्डर कम्प्युटरमा कसरी सार्ने, जुन हामी डाटा केवल प्रयोग नगरिकन र वाइफाईमा कुनै वाट्सएप हो त्यस्तै कुनै एप्लिकेसन प्रयोग नगरिकन हामीले कसरी डाटा सार्न सक्छौँ, नेटले काम नगरेको अवस्थामा पनि हामीले डाटा सहजै सार्न सक्छौँ, एउटा विषयवस्तु हुनेछ। त्यस्तै गरेर अर्को, हामीलाई कम्प्युटरको जुनसुकै सर्च एरियामा हामीले भोइस टाइपिङ किबोर्डको कम्प्युटरमा कसरी प्रयोग गर्ने, यस सम्बन्धी एउटा सहिलो तरिका। हामीले फेसबुकमा स्ट्याटसहरू पनि बोलेर लेख्न सकिन्छ, जुन मोबाइलमा त यहाँहरूलाई थाहा नै थियो होला, तर मैले डेस्कटपमा पनि यो कसरी फेसबुकमा पनि हामीले भोइस टाइपिङ गर्ने भन्ने सम्बन्धमा यो भोइस टाइपिङ किबोर्डको बारेमा आज बताउन गइरहेको छु। ल, अब सुरु गरौँ। आज मैले यहाँहरूलाई यसको यहाँहरू सबैभन्दा पहिला प्ले स्टोरमा जानु होला। म पहिला यहाँहरूलाई डाटा ट्रान्सफर गर्ने भन्ने सम्बन्धको भिडियो देखाउन गइरहेको छु। यसको लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर एफटिपी ट्रान्सफर, वाइफाई एफटिपी सर्भर भन्ने सर्च गर्नु होला। मैले यहाँ पहिले नै इन्स्टल गरेको हुनाले यस्तो देखेको छ। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँहरूको यस्तो देखाउँछ, यो अप्सन देख्नुहुन्छ। यहाँहरूले स्किप गर्दै नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने यो अप्सन देख्न सक्नुहुनेछ। अब यहाँबाट स्टार्ट मात्रै गरिदिउँ। स्टार्ट गर्ने बित्तिकै यसको लागि ल्यापटपमा नि नेट जोडेको हुनु पऱ्यो, मोबाइलमा पनि वाइफाई जोडेको हुनु पऱ्यो। वाइफाई नचल्ने भए पनि हुन्छ, नेटवर्कले काम गर्न आवश्यक छैन, तर नेटवर्क कनेक्सन चाहिँ जोइन भएको हुनु पऱ्यो। अब यहाँहरूले देख्नुभएको छ सर्भर युआरएल एफटिपिएस सेमिकोलन डबल स्ल्यास 192.168.100.75(2221). यसलाई चाहिँ हामीले अब यसलाई मिनिमाइज गरेर यसलाई यो उसमा जान्छौँ। यहाँ गइसकेपछि त्यसलाई अलिक भनिएको आइपी एड्रेसलाई हामीले टाइप गर्छौँ। यसमा एफटिपिएस त्यसपछि डबल स्ल्यास 192.168.100.75 अनि यो डबल कोलन 1200.1। अब यति त्यहाँ देखाएको सर्भर युआरएल टाइप गरिदिए र इन्टर गरिदिएपछि मोबाइलको फोल्डर चाहिँ सरै मोबाइलको फोल्डर देखाइसकेको छ। यो मेरो चाहिँ मोबाइलमा रहेको माई फाइलभित्रको डाटाहरू हो। अब मैले यहाँबाट जस्तो डिसिआई यहाँभित्र रहेछ, यो क्यामेरा रहेछ, यो भित्रका भिडियोहरू रहेछन्। सपोज मैले यो पिक्चरलाई अथवा यो दुई तिनवटा अब यसलाई हामीले सिलेक्ट गर्नु पनि सकियो। यसलाई हामीले ल मैले यदि अथवा फोल्डरै सिलेक्ट गर्न सकियो, समय लामो हुन्छ भनेर मैले थोरै फाइलले यसलाई कपी गर्छु। यसलाई मिनिमाइज गरेर अब मैले यहाँ एउटा फोल्डर बनाउँछु। ल, यो फोल्डर बनाएर यसमा पेस्ट गरिदिएँ भने
यसरी कपी हुँदैछ। सर डाटा केवल सर जस्तै जस्तै ट्रान्सफर हुन्छ। सेकेन्डको भरमा ट्रान्सफर भयो नि त, कुनै माध्यमै चाहिएन, ब्लुटुथ पनि चाहिएन। यी फोटोहरू यहाँ त्यहाँ भएको विवरणहरू यहाँ देखियो। यसरी हामीले चाहिँ मोबाइलको डाटा चाहिँ बिना तार बिना नै हामीले सहजै कपी पेस्ट अथवा फोल्डरै ल्याउन पनि सकिन्छ। अब मैले कम्प्युटरमा अन स्क्रिन किबोर्ड त यहाँहरूलाई थाहा छ, तर त्यो अन स्क्रिन किबोर्डमा भोइस टाइपिङ नहुन पनि सक्छ। त्योभन्दा अलिक फरक तरिकाको मैले भोइस टाइपिङ किबोर्ड कसरी युज गर्ने भन्ने सम्बन्धमा अर्को दोस्रो विषयवस्तु रहेको छ। यसको लागि यो टास्क बारमा गएर राइट क्लिक गरिसकेपछि यो यस्तो हुन्छ सुरुमा, यसलाई सो टच किबोर्ड बटन भन्ने हुन्छ, यसलाई टक्क अन गरिदिउँ। यो अन गरिदिइसकेपछि यहाँ यस्तो किबोर्ड देखा पर्छ। अब हामीले जुनसुकै कुरा सर्च गर्न सकियो, एकदम सिम्पल छ। यहाँहरू टास्क बारमा जानुहोला, राइट क्लिक गर्नुहोला, त्यसपछि टच किबोर्डलाई अन गर्नुहोला। अनि यहाँ एउटा ल्याङ्ग्वेज आउँछ यसमा यहाँनिर, अनि त्यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। अब मैले यहाँहरूलाई अब एउटा देखाउन गइरहेको छु। जस्तो मैले क्रोम खोल्छु र यहाँ सर्च गर्छु, यहाँ मैले सर्च गर्छु वाट इज कम्प्युटर, सर यसरी गुगल सर्च पनि बोलेरै गर्न पनि सकियो यहाँबाट, होइन? त्यस्तै गरेर म फेसबुक खोल्छु, फेसबुकमा पनि हामीले सजिलैसँग च्याटहरू गर्न सक्छौँ। जस्तो स्ट्याटस लेख्न पर्यो, अब यही अन स्क्रिन किबोर्डमा यो टच स्क्रिन किबोर्डमा गइन्छ, टच किबोर्ड। अनि यहाँ यस्तो माइक्रोफोनमा टच गरेर बोल्यो भने लेख्न सकिन्छ, टुडे इज भेरी कोल्ड। यसरी चाहिँ हामीले सरल लेख्न सकियो है। पक्कै पनि यहाँहरूले यो भिडियो हेरेर कम्प्युटरमा भोइस हरेक सर्च बारमा कसरी भोइस टाइप गर्ने, भोइसबाट चाहिँ टाइपिङ गर्ने भन्ने बुझ्नुभयो होला भन्ने लागेको छ। अब यहाँ पनि हामीले जस्तो जहाँ पनि सकिन्छ यो लेख्नलाई, अब यो केसेस खोज्नु पऱ्यो, यहाँ गएर खोज्नु पऱ्यो भने पनि जस्तो यहाँ तल सर्च बारमा गएर खोज्नु पऱ्यो। सपोज अब यहाँ डकुमेन्ट्स, यी डकुमेन्ट्स ठ्याक्कै आयो। कन्ट्रोल प्यानल, यी कन्ट्रोल प्यानल पनि आयो। यसरी हरेक ठाउँको सर्च बारमा हामीले चाहिँ सहजै भोइस टाइपिङ गरेर सर्च गर्न सक्छौँ। पक्कै पनि यो भिडियोले यहाँहरूलाई केही सजिलो बनायो होला, केही सिक्नु भयो होला भन्ने अपेक्षा गर्दै आजको यस सानो टेक्निकल जानकारी यहीँ सक्दछु। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद।